नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। आज फेरि पनि म तपाईहरुलाई हाम्रो स्टुडियो मार्फत केही जानकारी लिएर तपाईहरु समक्ष उपस्थित भएकी छु। र आज जुन चाहिँ सिक्किमले जुन डिजास्टर फेस गर्यो, जुन भवितव्य फेस गर्यो, त्यसको 6औं दिन पुगिसकेको छ। धेरै राहत कामहरु अघि बढिरहेको छ। कतिपय समस्याहरु पनि देखा परिरहेको छ र त्यसलाई समाधान प्रक्रियाहरु पनि लगातार रूपमा चलिरहेको छ। तपाईलाई जानकारी भइसकेको 4 अक्टोबरको बिहान एकदमै सिक्किममा एउटा ठूलो भवितव्य आइपर्यो, जसले सबैभन्दा बेसी 4 वटा डिस्ट्रिक्टलाई क्षति पुर्याएको तपाईलाई थाहा भइसकेको छ। चुङथाङ, नागा, टुङ, मङ्गनको एन्टायर डिस्ट्रिक्ट, दिक्छु, सिरवानी, सिङताम, आदर्श गाउँ, बर्दाङ, माझीटार, मामरिङ, बालुटार जो दिक्चुमा पर्छ, रम्फू, मल्ली, यो 4 डिस्ट्रिक्टमा एकदमै यो क्षेत्रहरू 4 डिस्ट्रिक्टमा पर्ने हुनाले यो क्षेत्रमा धेरै ड्यामेजहरू भइरहेको छ। अझै पनि कतिवटा ठाउँमा है हामीलाई कलहरू आइरहेको छ, मिडिया पुगिसकेको छैन, कतिवटा उहाँहरूको गुनासोहरू रहेको छ भन्ने कुराहरू हामीलाई आइरहेको छ। तर हामी पनि सबै ठाउँमा पुग्न कतिवटा ठाउँमा समर्थन नभएकोले गर्दा हामीले रिक्वेस्ट गरिरहेका छौँ। हामीलाई तपाईहरुको गुनासो भिडियो बनाएर हामीलाई पठाउन सक्नुहुनेछ भनेर हामीले उहाँहरूलाई रिक्वेस्ट पनि गरिरहेका छौँ। यो जुन भवितव्यले हाम्रो छिमेकी राज्यलाई मात्रै नोक्सान पारेको छैन, छिमेकी राज्य दार्जिलिङ, कालेबुङ डिस्ट्रिक्ट, सिलिगुडी साथै बङ्गलादेशसम्म यो भवितव्यले क्षति पुर्याएको छ, यसको प्रभाव परेको छ। धेरैको ज्यान गएको छ, धेरैको सम्पत्तिको नोक्सान भएको छ, ज्यानमालको धेरै एकदमै बेसी नोक्सान क्षति भएको छ। र अहिले भर्खरैसम्मको रिपोर्ट बिहान 10 बजीसम्मको जुन लेटेस्ट रिपोर्ट छ, सिक्किममा यस भवितव्यबाट 34 जनाले आफ्नो ज्यान गुमाइसकेका छन् भने 105 जना अझै पनि मिसिङ छन्, 26 जना घाइते छन्। उहाँलाई एकदमै ट्रिटमेन्टको आवश्यकता परेको नम्बर रहेको छ 26 जना र 34 जनाले ज्यान पनि गुमाइसकेको छ। र यो भवितव्यलाई फेस गर्न, यो भवितव्यलाई बाट कसरी बाहिर निस्किनको निम्ति इमिडिएट सहयोगको आवश्यकता पर्दछ र केन्द्र सरकारले यसको निम्ति 44 करोड 80 लाख, लगभग 44 करोड 80 लाख फर्स्ट रिलिफ फन्ड छुट्याएको सरकारी इन्फर्मेसनबाट हामीलाई थाहा लागेको छ। यो जानकारी तपाईहरु समक्ष आइसकेको छ। र यस प्रकारको सिचुएसनलाई ट्याकल गर्न सरकार पक्षबाट त पहल हुनु नै पर्छ र भइ पनि रहेको छ। साथसाथै विभिन्न गैर सरकारी संस्था, इन्डिभिजुअलहरूले पनि आफ्नो क्षमता अनुसार आफ्नो यथाशक्ति उहाँहरूले आफ्नो सपोर्ट दिइरहनु भएको छ। फिजिकली रूपमा त्यस ठाउँ-ठाउँमा पुगेर कस्तो प्रकारले कसलाई कसरी राहत दिन सकिन्छ है, माटो जामिरहेको छ त्यसलाई हटाउनमा पो सहयोग पुग्छ कि, कहाँ भोकै छन् त्यहाँ खाद्य सामग्री पो पुर्याउनु पर्छ कि भन्ने प्रकारको सहयोगहरू हामीले बारम्बार देखिरहेका छौँ। र मिडियाले पनि लगातार रूपमा जति पनि राज्यका जति पनि मिडिया हाउसहरू हुनुहुन्छ, जो व्यक्ति विशेषले पनि मिडिया चलाएर बस्नु भएको छ, उहाँहरूले पनि आफ्नो तर्फबाट सक्दो यो भवितव्यको इन्फर्मेसनहरू पब्लिक समक्ष ल्याउने कोसिस गरिरहेको छ र यो तपाईले देखिरहनु भएको छ। यसै बीचमा है यस्तो सिचुएसन हुँदै पनि कतिपय हामीले प्रशंसा बटुल्ने गर्छौँ, प्रशंसा पनि हामीलाई आउने गर्छ, प्रोत्साहनको कुराहरू पनि आउने गर्छ र गुनासो पनि आउने गर्छ। ती गुनासोहरू दुवै पक्ष, प्रशंसा साथै गुनासोहरू हामीले हाम्रो प्लेटफर्म मार्फत हामी एउटा क्रेडिबल हाउस भएकोले गर्दा एउटा सही खबर मानिसहरू समक्ष पुर्याउने हामीले कम्मर कसेको हाम्रो मेन जिम्मेवारी नै, मुख्य कर्तव्य नै हामीलाई एउटा एकदम सही जानकारी जनता समक्ष, पब्लिक समक्ष, सम्पूर्ण अथोरिटी समक्ष पुर्याउने हाम्रो पहल र हाम्रो जिम्मेवारी भएकोले गर्दाखेरि पनि हामीले दुवै पक्षलाई प्रशंसाको पक्ष, प्रोत्साहनको पक्ष साथसाथै गुनासोको यस स्थितिमा जसलाई दुःख परेको छ उहाँहरूको गुनासोको पक्ष पनि हामीले तपाईहरु समक्ष हाम्रो प्लेटफर्मबाट हामीले ल्याइ नै रहेका छौँ। र विशेष गरी मानिसहरूको यस सिचुएसनमा है मानिसहरूको प्रशंसा भन्दा पनि गुनासो आउने गर्छ र त्यो गुनासो आउनु पनि सिचुएसन अनुसार एउटा जायज नै मानिन्छ, किनभने उहाँहरूलाई दुःख परेको हुन्छ, उहाँहरूलाई समस्या परेको हुन्छ र त्यो दुःख समस्या प्रशासन समक्ष पुग्नुपर्ने हुन्छ र त्यो समस्यामाथि प्रशासनबाट
काम गरिनुपर्ने हुन्छ। यसकारण यस स्थितिमा जहाँबाट पनि दुःखको हामीले कुनै समाचारहरू न्युजहरू इन्फर्मेसन ल्याइरहेका छौँ भने पनि त्यो एउटा एकमात्र उद्देश्य रहन्छ कि उहाँहरूको दुःखलाई, उहाँहरूको समस्यालाई, उहाँहरूको गुनासोलाई प्रशासनबाट त्यो गरिने कामहरू त्यहाँबाट समाधान होस् भने यदि कुनै गैर सरकारी संस्थाहरू कुनै व्यक्ति विशेषहरूले पनि त्यो उहाँहरूको समस्या र उहाँहरूको आवश्यकतालाई समाधान गर्नु सक्नुहुनेछ भने पनि उहाँहरूबाट पनि त्यो समस्या समाधान होस् भनेर पनि हामीले विशेष गरी यस प्रकारको गुनासोहरूको पनि हामीले एकदमै हाम्रो प्लेटफर्म मार्फत तपाईहरु समक्ष ल्याइरहेका छौँ र यसमा कसैलाई पनि कमी कमजोरी देखाउने उद्देश्य होइन, केवल समस्या अहिले जुन भोगिरहेको छ सिक्किमले त्यो समस्या समाधानको निम्ति एउटा हाम्रो मुख्य पहल मात्र हो र यसलाई यसरी पनि बुझिदिने हामी अनुरोध गर्दछौँ। र कतिजनाले यस स्थितिमा है अहिले कतिवटा अब चुनाव मुखमा भएर पनि होला है, अब 2024 चुनाव एकदमै नजिक आएको छ र सबै राजनीतिक दलहरू एकदमै यो भवितव्य आउनु अगाडि एकदमै तात्तिसक्नु भएको थियो, मैदानमा उत्रिसक्नु भएको थियो है, एकदमै चुनावको प्रक्रियालाई अघि बढाएर र काहीँ न काहीँ यो स्थितिले अब एक प्रकारको सिचुएसन सिक्किममा क्रिएट भएको छ र काहीँ न काहीँ कुन सिचुएसनमा कस्तो प्रकारले उहाँहरूले काम गर्नुपर्ने उहाँहरूको आफ्नै स्ट्रेटेजी हो। तर यो सिचुएसनले, यस आपतकालीन सिचुएसनलाई पनि एउटा राजनीतिक गरिएको कुराहरू हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ। तर सिक्किम क्रोनिकल एउटा एज अ मिडिया हाउस के विश्वास गर्दछ भने यी सबै कुरादेखि माथि उठेर यो सिचुएसनदेखि अहिले जुन चाहिँ राजनीतिकरण गरिएको कुराहरूदेखि माथि उठेर सबै नै राजनीतिक दललाई यो एउटा मेसेज पनि जाने गर्छ कि उहाँहरूले एज अ सिक्किमिज है, एज अ सिक्किमको हितमा उहाँहरूले काम गर्नुपर्ने पनि देखिँदैछ र यस प्रकारको विद्वानहरूबाट यस प्रकारको एउटा सन्देशहरू पनि हामी माझ आइरहेको छ। यो समयमा कसैले पनि राजनीतिकरण नगरेर केवल यो समस्यामा परेका व्यक्तिहरूलाई सपोर्ट गर्ने, यो समस्यामा धेरैले ज्यान गुमाउनु भएको छ, सारा सम्पत्ति उहाँहरूको लाइफ टाइममा जुन पनि उहाँहरूको कमाइ छ त्यो गुमाउनु परेको छ। यस स्थितिमा कहीँबाट राजनीतिकरण गर्यो भने काहीँ न काहीँ उहाँहरूलाई एकदमै ठेस पुग्ने सम्भावना पनि एकदमै बढेर गएको छ र यस स्थितिबाट यो भवितव्यको जुन सिचुएसन छ है, जुन दुःखको सिचुएसन छ, योलाई त फेस गर्नै पर्छ किनभने आइपरेको छ, हामी कहीँ पनि भागेर जान सक्दैनौँ। फेरि हामीले रिस्टार्ट गर्नुपर्ने छ र यसको निम्ति सबै बाहिर निस्किनु पर्नेछ। यस कठिन स्थितिमा सपोर्ट गर्नको निम्ति, जुझ्नको निम्ति बाहिर निस्किनु पर्नेछ भने फेरि सिक्किम निर्माणमा हामी सबै लाग्नुपर्ने पनि देखिएको छ र सिक्किमलाई फिजिकली सँगसँगै फिनान्सियल सपोर्टको पनि धेरै आवश्यकता छ। फिजिकली किन छ भने ती ठाउँमा है भलिन्टियरहरूको आवश्यकता पर्छ, गभर्मेन्टको पक्षबाट पनि उहाँहरूको जति पनि म्यानेजमेन्टहरू है, डिजास्टर म्यानेजमेन्टको टिमहरू लागि परेको हामीलाई खबर आएको छ, उहाँहरूको इम्प्लोइहरू उहाँ त्यहाँ खटिरहेको। तर सँगसँगै काहीँ कमी भएको छ भने एउटा फिजिकल सपोर्ट त्यहाँ गएर कस्तो रूपमा एउटा एक बेल्चा माटै उठाउन पनि सहयोग गर्नु सक्छ भने त्यस प्रकारको सपोर्ट पनि चाहिएको छ भने फिनान्सियल सपोर्ट पनि एकदमै चाहिएको छ। किनभने अब यो सपोर्ट भन्ने कुरा स्टेप बाई स्टेप चेन्ज हुँदै जान्छ है। अब अहिले एउटा अपरजेट खाने लगाउने सपोर्टको आवश्यकता पर्छ भने अब गएर स्टुडेन्टहरूलाई डिफ्रेन्ट प्रकारको आवश्यकता पर्छ है। उहाँहरूको खाता किताब बगाएको छ, उहाँहरूको केही पनि छैन, उहाँहरू स्कुल पढ्नु त पर्ने हुन्छ, 15 तारिकसम्म छुट्टी दिएको छ, 16 तारिकदेखि उहाँहरूको स्कुल लाग्छ, उहाँहरूलाई कस्तो प्रकारको सपोर्ट चाहिन्छ त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ र त्यो दिशामा पनि कस्तो प्रकारले सपोर्ट गर्न सकिन्छ है, सरकारले पनि सोच्नु मिन्स उहाँहरूले सायद उहाँहरूको स्ट्राटेजी बनाउनु हुँदै होला अवश्य नै। किनभने बारम्बार हामीले सिकाउने कुरा आउँदैन, तर काहीँ मिस हुँदैछ भने जस्ट एउटा जानकारीको लागि मात्र हामीले भनिरहेका छौँ। र विशेष गरी इन्डिभिजुअल र गैर सरकारी संस्था, इभन हामी देश बाहिरबाट पनि हामीलाई सपोर्ट कस्तो प्रकारले गर्नुपर्ने भन्ने कुराहरू उठेकोले गर्दाखेरि पनि आजको यो भिडियो ल्याउनुको मेन उद्देश्य त्यो पनि रहेको छ। धेरैले हामीलाई चासो राखिराख्नु भएको छ, कस्तो प्रकारले कहाँ हामीले पैसा पठाउँदा सपोर्ट गर्न सक्छौँ, त्यहाँ ती भिक्टिमहरूकोमा पुग्न सक्छ, सहयोग पुग्न सक्छ भन्ने कुराहरू उठेकोले गर्दाखेरि पनि एकदमै फिनान्सियल सपोर्ट त अवश्य नै छँदैछ। र कस्तो प्रकारले भन्दाखेरि म तपाईँलाई भन्ने छु। र अहिले विशेष गरी सिक्किम सरकारले एउटा अस्तिको एउटा भिडियोमा मैले तपाईँहरू समक्ष ल्याइसकेको छु, चिफ मिनिस्टर रिलिफ फन्ड जुन चाहिँ छ त्यहाँ मार्फत तपाईँहरूले सहयोग पुर्याउन सक्नुहुन्छ। यो मात्रै एउटा अहिले अफिसियल एउटा प्रावधान हो
जनता समक्ष या पब्लिक समक्ष र हाम्रो भ्युअर समक्ष हामीले दिनु सक्ने मैले अस्तिको भिडियोमा पनि यो कुरा भनेको छु र तपाईँहरूले एउटा आधिकारिक रूपमा यो फन्डमा तपाईँहरूले पैसा पठाउन सक्नुहुन्छ। यदि पैसा सहयोग गर्न चाहनुहुन्छ भने एउटा आधिकारिक फन्ड एउटा एकाउन्ट यो तपाईँहरूलाई हामी जानकारी दिन सक्छौँ। सिक्किम सरकारले आधिकारिक रूपमा बाहिर निकालेको चिफ मिनिस्टर रिलिफ फन्ड मार्फत तपाईँले सहयोग गर्न सक्नुहुनेछ। यस फन्डमा फेरि यति एमाउन्ट उति एमाउन्ट भन्ने अवश्य नै हुँदैन, तपाईँलाई थाहा छ यो कुरा र पनि म यहाँ हाम्रो प्लेटफर्मबाट भन्न चाहन्छु। तपाईँहरूले यथाशक्ति इच्छाशक्ति तपाईँहरूले आफ्नो सहयोग है डोनेट गर्न सक्नुहुन्छ, हाल्नु सक्नुहुनेछ। र सिक्किम क्रोनिकलले पनि लगातार रूपमा विशेष गरी न्युजहरू ल्याइरहेको छ, तपाईँहरू समक्ष इन्फर्मेसन ल्याइरहेको छ, क्रेडिबल रिपोर्टहरू ल्याइरहेको छ र आफ्नो काम लगातार रूपमा गरिरहेको छ। तर सिक्किम क्रोनिकल पनि एउटा सिक्किम राज्यमा सिक्किमका मानिसहरूलाई साथै विभिन्न सिक्किमदेखि बाहिरका मानिसहरूलाई सिक्किमको गतिविधिमाथि सिक्किमको स्थितिहरूमाथि तपाईँहरूलाई जानकारी ल्याइरहेको छ भने सिक्किम क्रोनिकल टिमहरू पनि अब यहाँ सिक्किममा बसेर है सिक्किममा हुर्केर यहाँ यो जिम्मेवारी अगाडि बढाइरहेको छ भने हाम्रो पनि एउटा कर्तव्य रहन्छ यस कठिन स्थितिमा हामीले कस्तो प्रकारले आफ्नो यो काम सँगसँगै कस्तो प्रकारले अर्को सेवा पनि पुर्याउन सक्छौँ भन्ने उद्देश्यले पनि हामीले विशेष गरी सिक्किम क्रोनिकल टिमले राज्यले भोगिरहेको यस आपतकालीन समयमा चिफ मिनिस्टर रिलिफ फन्डमा सबै टिम मेम्बरको एक दिनको वेतन एक दिनको स्यालेरी हामीले डोनेट गर्ने निर्णय गरेका थियौँ र त्यो हामीले गरेका छौँ। विशेष गरी यो एकदमै हामीले एउटा सानो सहयोग है हामीले कसरी सपोर्ट गर्न सक्छौँ यो आपतकालीन स्थितिमा भनेर एउटा एज अ मिडिया हाउस सबैले हामीलाई हेरिरहनुहुन्छ है र हामीले कसैले यदि चाहनुहुन्छ भने उहाँहरूले पनि गर्नु सक्नुहुनेछ भनेर एउटा इन्करेज स्वरूप पनि हामीले यो काम गरेका छौँ। हामी जतिजना पनि टिम मेम्बर छौँ उहाँहरूको एक दिनको स्यालेरी हामीले चिफ मिनिस्टर रिलिफ फन्डमा हामीले डोनेट गरेका छौँ र सिक्किम क्रोनिकल जुन चाहिँ मिडिया हाउस छ यो चाहिँ योनिका इन्फोटेनमेन्ट प्राइभेट लिमिटेड एउटा प्यारेन्ट हाम्रो कम्पनी हो, त्यसको अन्डरमा सिक्किम क्रोनिकल पर्दछ। यो तपाईँलाई जानकारीको निम्ति एउटा आधिकारिक जानकारीको निम्ति पनि हामीले यो इन्फर्मेसन तपाईँहरू समक्ष ल्याएका छौँ र यस कुरालाई तपाईँहरूले एकदमै अन्यथा नलिदिने पनि हामी अनुरोध गर्दछौँ। यो जस्ट एउटा इन्करेजमेन्टको लागि मात्र हामीले यो कामहरू यो विशेष गरी यो डोनेसनको काम गरिरहेका छौँ भएको छ। यसमा कुनै अन्यता छैन, कुनै दुई मत छैन, गरिरहनु भएको छ। तर केवल मानिसहरू है हाम्रो सेकेन्ड टु सेकेन्ड हाम्रो फिलिङहरू चेन्ज हुने गर्छ किनभने हाम्रो परिस्थिति पनि चेन्ज हुँदै जान्छ नि त। यदि आज हामी सेवाको काम गरिरहेका छौँ भने भोलि हामीलाई नै हाम्रै कुनै जिम्मेवारी अर्को भएर जान सक्छ र हामी त्यता डाइभर्ट हुन सक्छौँ। तर यो जबसम्म यो स्थितिबाट मानिसहरूलाई हामी निकाल्न सक्दैनौँ, दुःखमा परेका मानिसहरूलाई हामी अलिकति सहयोग गर्न सक्दैनौँ, यो सहयोगको हात लगातार रूपमा अघि बढिरहेको हुनुपर्ने हुन्छ र यो जस्ट एउटा प्रोत्साहनको लागि प्रोत्साहन होस् भनेर पनि हामीले यो कुरा तपाईँहरू समक्ष ल्याइरहेका छौँ र तपाईँहरूले जुन गरिरहनु भएको छ सहयोग दिइरहनु भएको छ यो सहयोग तपाईँले लगातार रूपमा गरिदिनुहुन्छ भन्ने पनि हामी विश्वास राख्दछौँ र एउटा अपिल पनि गर्दछौँ। र यदि तपाईँहरूलाई चिफ मिनिस्टर रिलिफ फन्डमा आफ्नो इच्छा शक्ति अनुसार डोनेट गर्न चाहनुहुन्छ भने हामी एकाउन्ट डिटेल्स पनि लेखेर तपाईँहरूलाई जानकारी गराउनेछौँ र यो हामी यसलाई कतिजनाले चाहनुहुन्न यो हामीलाई थाहा छ, आफ्नो आफ्नो तरिकाले सहयोग गर्न चाहनुहुन्छ है। कसैले त्यहीँ आफै पुगेर ती पीडितहरूलाई आफ्नो हातले सेवा गर्न चाहनुहुन्छ भने कतिले सरकारको पक्षबाट होइन कुनै गैर सरकारी संस्थाको माध्यमबाट पनि सहयोग पुर्याउन चाहनुहुन्छ। त्यो व्यक्ति विशेषको इच्छा है उहाँहरूको सोच अनुसार हुने गर्छ र एउटा मिडिया हाउस भएको नातामा हामीले एउटा आधिकारिक ठाउँ देखाउनु पर्ने हुन्छ है, एउटा अफिसियल ठाउँ जसमा हामीले यो चाहिँ एकदम अथेन्टिक हो भनेर भन्नुपर्ने हुन्छ। त्यही कारण पनि मैले अस्तिको भिडियोमा पनि यो कुरा तपाईँलाई भनिसकेको छु र पनि फेरि पनि भन्दैछु, हामीले चिफ मिनिस्टर रिलिफ फन्डलाई चाहिँ त्यो कारण चाहिँ हामीले मिडिया मार्फत तपाईँहरू समक्ष ल्याएका छौँ र कसैले इन्डिभिजुअली दिनु चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई व्यक्तिगत हामीलाई इन्फर्मेसन माग्दाखेरि हामी कसैको नम्बर एभाइलेबल गराउन सक्छौँ जो फिल्डमा खटिरहनु भएको छ, हामी उहाँहरूसँग कन्ट्याक्ट गराइदिन सक्छौँ। त्यो अर्को कुरा हो, तर एउटा आधिकारिक रूपमा कसैले ठुलो एमाउन्टहरू दिन चाहनुहुन्छ है उहाँहरूको निम्ति चाहिँ विशेष गरी आजको यो भिडियो मार्फत हामीले जानकारी लिएर आएका छौँ र यो सँगसँगै यो कसले कसरी सपोर्ट गर्न सक्छ, कसरी डोनेट गर्न सक्छ भन्ने इन्फर्मेसन सँगसँगै विशेष
विशेष गरी आजको यो भिडियोमा हामीले पनि एउटा इन्करेजमेन्ट स्वरूप हामीले एउटा सानो सपोर्ट है सरकारलाई हाम्रो पक्षबाट हाम्रो हाउसको पक्षबाट पनि गरेका छौँ र यस स्थितिको भवितव्यको हरेक रिपोर्ट तपाईँले लगातार रूपमा सिक्किम क्रोनिकलमा हेरिसक्नु भएको छ। उत्तर सिक्किमको जुन चाहिँ चुङथाङको हामीले इन्फर्मेसन दिन सकिरहेका छैनौँ भनेर हामीले जुन अस्ति ल्याएका थियौँ, तर हाम्रो टिम निर्मल मगर र सुबिन मगरले तपाईँहरूले हेरिसक्नु भएको छ। त्यहाँबाट लगातार रूपमा तपाईँहरूलाई ताजा स्थिति तपाईँहरू समक्ष ल्याइसकेको छ। सिङताम रम्फू आइबिएम क्षेत्रको रिपोर्टहरूमा हामीले तपाईँहरू समक्ष ल्याइसकेका छौँ र अबदेखि उताको हामीले कस्तो प्रकारको रिपोर्ट आउनु पर्ने हुन्छ भने हामीलाई प्रशासनले जुन इन्फर्मेसन हामीलाई दिन्छ है त्यो पनि हामीले तपाईँहरूलाई ल्याउने हामीले कोसिस गर्नेछौँ। किनभने कतिजनाको मृत्यु भयो, कति मिसिङ, त्यो स्टिल यो अनगोइङ प्रोसेस छ, यसमा अझै काम भइरहेको छ। डेड बडीहरू खोज्ने कामहरू भइरहेको छ, त्यो रिपोर्ट सङ्कलन गर्ने कामहरू भइरहेको छ र त्यो सँगसँगै र जुन राहत रिलिफको फर्स्ट स्टेपको इन्फर्मेसन आइसकेको छ र सेकेन्ड स्टेपको है जस्तै मैले अघि नै भने अब स्कुल लाग्नुपर्ने हुन्छ है, एउटा जनजीवन एउटा नर्मल वेमा चल्नुपर्ने हुन्छ र ती पीडित पक्षलाई त्यो नर्मल वेमा ल्याउन प्रशासनले कस्तो प्रकारले काम गर्नेछ यसको अपडेट्सहरू पनि हामी तपाईँहरू समक्ष लिएर आउने कोसिस गर्नेछौँ। सम्पूर्ण सिक्किम क्रोनिकल टिमलाई बिदा दिनुहोस्।